ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा की चमकती ज्योति, दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पर। आज 2079 असार 2 गते बिहिबार 16/6/2022। बाबाको साकार महावाक्य। मुख्य सार। मीठे बच्चे, तिमी कुनै पनि देहधारीको नाम रूपमा फस्नु हुँदैन। तिमी कुनै पनि देहधारीको नाम रूपमा फस्नुहुन्छ हुँदैन। समझदार बच्चाहरूका मुख्य निशानी के हुन्छन्? समझदार बच्चाहरूका मुख्य निशानी के हुन्छन्? जो समझदार बच्चाहरू हुन्छन् उनीहरूको मुख्य निशानी के हुन्छन् होला? के हुन्छन्? सबै समझदार बस्नु भएको छ? समझदार बच्चा बाबाको बुद्धिवानको बुद्धि बाबाका समझदार बच्चाहरू
यहाँ बस्नु भएको छ होइन। त बाबाले सोध्दै हुनुहुन्छ समझदार बच्चाहरूको मुख्य निशानी के हुन्छन्, के हुन्छन् होला? जो समझदार बच्चाहरू छन् उनीहरू स्वयं आफूमा धारणा गरेर अरूलाई गराउँछन्, भनेर सबैलाई खिलाउँछन्, गर्दा हुँदैन, आलस्य आउँदैन। ती बच्चाहरू आफू पहिला धारण गरेर अरूलाई गराउँछन् अनि बादल चाहिँ सबैलाई खिलाउँछन्, बादल बनाएर वर्षा गर्छन्, आलस्य आउँदैन। पढाइमा आलस्य आउँदैन। अरू अरू के निशानी हुन्छ? के ल्याउँछन्? अच्छा, बाबाको उत्तर छ पहिलो पोइन्ट, जो समझदार हुन्छन्, उनीहरूले पहिला स्वयंमा धारणा गरेर फेरि अरूलाई गराउँछ। बाबाले जति पनि ज्ञान दिनुभएको छ, श्रीमत दिनुभएको छ, डाइरेक्सन दिनुभएको छ, त्यो सबै समझदार बच्चाले के गर्छ? पहिला आफूले धारण गर्छ अनि अरूलाई गराउँछ। बादल बनेर भरिएर जान्छन्, वर्षा गर्छन्। जस्तो घाम लाग्छ नि, घाम लागेको बेलामा सूर्यले त्यो समुद्रको पानी, नदी नाला सबै पानीलाई आफूमा खिच्छ, माथि गएर त्यो के बन्छ? बादल बन्छ। फेरि जताततै धरतीमा जमिनमा वर्षाउँछ। त्यस्तै समझदार बच्चाहरू पनि बाबाबाट खुब ज्ञान लिन्छन्, आफूमा धारण गर्छन् अनि फेरि अरू आत्माहरूको अगाडि गएर के गर्छन्? वर्षा गर्छन्, सबैलाई ज्ञान दिन्छन्। पढाइको समयमा आलस्य गर्दैनन्, ब्राह्मणी माथि जिम्मेवारी छ, यहाँ उनैलाई लिएर आउनुपर्छ। ब्राह्मणी माथि जिम्मेवारी छ, यहाँ उनैलाई लिएर आउनुपर्छ, जसले रिफ्रेश भएर गएर फेरि वर्षा गर्छन्। यहाँ उनैलाई लिएर आउनुपर्छ, जसले रिफ्रेश भएर गएर फेरि वर्षा गर्छन्। दोस्रो पोइन्ट, यहाँ उही आउनुपर्छ, जसले योगमा राम्रोसँग रहेर वायुमण्डललाई शक्तिशाली बनाउन मद्दत गर्छन्। कहाँको कुरा गर्नुभयो बाबाले? यहाँ उही आउनुपर्छ, जसले योगमा राम्रोसँग रहेर वायुमण्डललाई शक्तिशाली बनाउन मद्दत गर्छन्, विघ्न पार्दैनन्। यहाँ आसपास धेरै शान्ति हुनुपर्छ।
यहाँ आसपास धेरै शान्ति हुनुपर्छ। कुनै पनि प्रकारको आवाज नहोस्। कुनै पनि प्रकारको आवाज नहोस्। त जो समझदार बच्चाहरू हुन्छन् उनीहरूले पहिला के गर्छन्? आफूमा धारणा गर्छन् र अरूलाई गराउँछन्। यदि हामीले आफूमा पनि धारणा गर्दैनौँ र अरूलाई गराउन सकेनौँ भने हामी समझदार भइएन, हैन? समझदार बच्चाले आफू धारणा गरेर अरूलाई गराउँछन्, बादल बनेर भरिएर जान्छन्, वर्षा गर्छन्, पढाइमा आलस्य गर्दैनन्। र बाबा भन्नुहुन्छ ब्राह्मणीमाथि जिम्मेवारी हुन्छ कि यहाँ भनेको बाबा मिलनमा मधुबनमा उनैलाई लिएर आउनुपर्छ जसले रिफ्रेस भएर त्यहाँ गएर केही सिकेर रिफ्रेस भएर भरिएर आएर वर्षा गर्छन्, हैन? ज्ञानलाई टन्न आफ्नो ज्ञान योग शक्ति गुण सब भरेर आएर वर्षा गर्छन्। त्यस्तो बच्चाहरूलाई बाबा भन्नुहुन्छ ल्याउनु पर्छ र त्यहाँ त्यो आत्मा बाबा हुन्छ आउनुपर्छ। त्यस्तो बच्चा आउनुपर्छ जसले योगमा राम्रोसँग रहेर वायुमण्डललाई शक्तिशाली बनाउनमा मद्दत गर्छ, न कि विघ्न पार्नेवाला, हैन? जसले विघ्न पार्दैन, शान्तमा रहन्छ, योगी बच्चालाई लिएर आउने बाबा भन्नुहुन्छ यहाँ आसपासमा पनि धेरै शान्ति हुनुपर्छ, कुनै प्रकारको आवाज नहोस्। किनकि विश्वभरि शान्तिको वातावरण फैलाउनु छ, शान्तिको प्रकम्पन फैलाउनु छ। अब त्यही आफ्नो मनमै अशान्त छ, घरमै अशान्ति छ। अब मधुबन भनेको त विश्वको लाइट हाउस हो, त्यहाँबाट पुरा विश्वमा फैलाउनु छ। त्यही भएर बाबाले विशेष त्यहाँको लागि भन्नुभयो। हुन त हामी सबैको घर हो, सेन्टर हो, जहाँ पनि शान्त हुनुपर्छ, योगयुक्त वातावरण हुनुपर्छ, कुनै प्रकारको व्यर्थ चिन्तन आवाज गफसप होइन कुनै प्रकारको आवाज नहोस् भन्नुहुन्छ बाबाले। गीत छ ओम नमो शिवाय, ओम शान्ति। ओम शान्तिको अर्थ त सम्झाइएको छ नि। बाबा भन्नुहुन्छ आत्मा र परमात्मा शान्त स्वरूप हुन्। जस्तो पिता त्यस्तै बच्चा। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ तिमी शान्त स्वरूप त हौ नै, बाहिर कुनै शान्ति मिल्दैन, यो रावण राज्य हो। अब यस समयमा केवल तिमीले आफ्नो बाबालाई याद गर, म यिनमा विराजमान छु, तिमीलाई जे मत दिन्छु त्यसैमा चल। बाबा भन्नुहुन्छ तिमीलाई मैले जे मत दिन्छु त्यसैमा चल। बाबा कुनै पनि नाम रूपमा फस्नु हुँदैन, यो नाम रूप हो बाहिरको। बाबा कहिले पनि कसैको नाम रूपमा फस्नुहुन्छ? फस्नु हुँदैन। यो नाम रूप हो बाहिरको, यस रूपमा फस्नु हुँदैन। यो बाहिरको हो, विनाशी हो। आज जुन रूपमा फसेको छ व्यक्ति, भोलि आत्माले त्यो शरीरलाई छोडेपछि कस्तो हुन्छ? आत्मा हुँदा हुँदै पनि उमेर घट्दै गएपछि सुन्दरता के हुँदै जान्छ? कम हुँदै जान्छ, हैन? आत्माले छोडेपछि त त्यो सडिहाल्छ। बाबा भन्नुहुन्छ त यस्तो विनाशी देहको नाम रूपमा फस्नु छैन। दुनिया साराले नाम रूपमा फसाउँछन्। बाबा भन्नुहुन्छ यी सबैको नाम रूपलाई याद नगर, आफ्नो बाबालाई याद गर, तिम्रो आयु पनि यादद्वारा बढ्छ, निरोगी पनि बन्छौ। लक्ष्मी नारायण पनि तिमी जस्तै थिए, केवल सजी सजाउ हुन्। लक्ष्मी नारायण पनि हामी जस्तै मानव त हुन् नि, तर उनीहरू दिव्य गुणहरूले
दिव्य गुणका गहनाहरूले, शक्तिहरूले, सर्व गुणहरूले के छन्? सजिएका छन्, सजी सजाउ छन्। गहनाहरू पनि छन्। सत्युगमा त फेरि धन सम्पत्ति अथाह हुन्छ, त गहनाहरू पनि टन्न हुन्छन्। त यिनी केवल बाबा भन्नुहुन्छ सजी सजाउ हुन्छन्। यस्तो होइन कुनै छत जति अग्ला हुन्छन्, ठुला ठुला अग्ला अग्ला हुन्छन्, त्यस्तो त होइन। मान्छे त 6 फुटकै हुन्छ भन्नुहुन्छ बाबाले, चाहे सत्युगमा चाहे अहिले कलियुगमा। मनुष्य त मनुष्य नै हुन्। बाबा भन्नुहुन्छ कुनै पनि देहधारीलाई याद गर्नु छैन, देहलाई भुल्नु छ, आफूलाई आत्मा सम्झ, यो शरीर त छोड्नु छ। अर्को कुरा लापरवाही नगर, विकर्मको बोझ शिरमा धेरै छ, धेरै भारी बोझ छ। एक बाबाको यादले सिवाय त्यो बोझ कम हुन सक्दैन। बाबाले सम्झाउनु भएको छ, जो सबैभन्दा उच्च पावन बन्छन् उनै फेरि सबैभन्दा पतित बन्छन्। यसमा आश्चर्य मान्नु पर्दैन। आफूलाई हेर्नु छ, बाबालाई धेरै याद गर्नु छ। जति हुन सक्छ बाबालाई याद गर, धेरै सहज छ। जो यति प्यारो बाबा हुनुहुन्छ उहाँलाई उठ्दा बस्दा के गर्नुपर्छ? याद गर्नुपर्छ। उठ्दा बस्दा खाँदा पिउँदा हैन, निरन्तर हर कर्म गर्दा के गर्नुपर्छ? बाबालाई याद गर्नुपर्छ। जसलाई पुकार्छन् पतित पावन आउनुहोस् भनेर, तर दिलदेखि प्यार रहँदैन। प्यार फेरि पनि आफ्नो पति बच्चा आदिसँग रहन्छ। सुन्नुभयो? केवल भन्छन् पतित पावन आउनुहोस् भनेर याद मात्रै गर्छन्, पुकार्छन् मात्रै, तर जुन प्यार भगवानसँग हुनुपर्ने त्यो हुँदैन। मोह त फेरि पनि आफ्नै लौकिक बच्चा पति आदिसँग नै रहन्छ भन्नुहुन्छ बाबाले। केवल भन्छन् पतित पावन आउनुहोस्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म कल्प कल्प कल्पको सङ्गममा आउँछु। गायन पनि गरिएको छ रुद्र ज्ञान यज्ञ। कृष्ण त हुन्नै सत्ययुगका राजकुमार, फेरि उनी त्यस नाम रूप देश कालमा बाहेक आउन सक्दैनन्। त्यही नाम रूपमा त्यही अनुहार लिएर अर्को जन्ममा कहाँ आउन सक्छन्? एक जन्म छोडेपछि अर्को जन्ममा नाम रूप सबै चेन्ज भयो भने अब द्वापरमा फेरि कृष्ण त्यही रूपमा त आउन सक्दैनन्। नेहरू त्यसै रूपमा त्यसै पोजिसनमा फेरि कल्पपछि आउँछन्। त्यसै गरी श्री कृष्ण पनि सत्ययुगमा आउँछन्। उनको अनुहार परिवर्तन हुन सक्दैन। यस यज्ञको नाम नै छ रुद्र ज्ञान यज्ञ, राजस्व अश्वमेध यज्ञ। रजाईको लागि बलि चढ्नु अर्थात उहाँको बन्नु। राजाईको लागि बलि चढ्ने, हिजो अस्ति पनि बाबाले बलि चढ्नेको अर्थ बताउनु भयो। बलि चढ्ने भनेको के हो? कुनै हामीले घाँटी काट्नु छैन। बलि चढ्नु भनेको बाबाको बन्नु। दुनियाँबाट मरेर जिउँदै मरेर बाबाको बन्नु नै के हो त? बलि चढ्नु हो, उहाँको बन्नु। बाबाका बनेका छौ, त्यसैले एकलाई नै याद गर्नुपर्छ। हदसँग तोडेर बेहदसँग जोड्नु छ। धेरै महान बाबा हुनुहुन्छ। तिमीलाई थाहा छ बाबाले आएर के दिनुहुन्छ। बेहदका बाबाले तिमीलाई बेहदको वर्षा दिइरहनु भएको छ, जुन अरू कसैले दिन सक्दैनन्। सबै मनुष्यले त एक अर्कालाई मार काट गरिरहन्छन्। पहिले यो कहाँ हुन्थ्यो र? पहिला पहिला एक अर्कालाई मार्ने काट्ने हिंसा हत्या हुँदैन थियो। पछि आएर
अब मान्छेले पशु पंक्षी जनावर त काट्न थाले अब मान्छेलाई पनि हिंसा गर्न मारकाट गर्न थालिसके। तर पहिला यस्तो हुन्थ्यो? हुँदैन थियो। तिमीलाई थाहा छ बाबा फेरि आउनु भएको छ भन्नुहुन्छ। कल्प कल्पको संगम युगमा जब नयाँ दुनियाँको स्थापना गर्नुपर्ने हुन्छ तब म आउँछु। माग्छन् पनि नयाँ दुनियाँ, नयाँ राम राज्य, त्यहाँ सुख सम्पत्ति सबै हुन्छ, झगडा गर्ने कोही हुँदैन। कहाँ? सतयुगमा झगडा गर्ने कोही हुँदैन। शास्त्रहरूमा त सतयुग त्रेतालाई पनि नर्क बनाइदिएका छन्। यो भूल हुने तिनीहरूले असत्य सुनाउँछन् र बाबाले सत्य सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीले मलाई सत्य भन्छौ नि, म आएर सत्य कथा सुनाउँछु। 5000 वर्ष पहिले यहाँ कसको राज्य थियो? आजभन्दा 5000 वर्ष पहिले कसको राज्य थियो? बच्चाहरूलाई थाहा छ 5000 वर्ष पहिला यी लक्ष्मी नारायणको राज्य थियो। भन्छन् पनि क्राइस्ट भन्दा 3000 वर्ष पहिला यहाँ के थियो? क्राइस्ट भन्दा 3000 वर्ष पहिला यहाँ स्वर्ग थियो। स्वर्ग, हेभन, वैकुण्ठ, प्याराडाइज भन्नु एउटै हो। स्वर्ग थियो। त बाबा हिसाब त सिधा छ। भन्छन् कल्पको आयु यति किन राखिएको? 5000 मात्रै। शास्त्रमा त लाखौं अरबौं वर्ष भनेको छ, यहाँ जम्मा 5000 वर्ष किन भनेको सोध्छन्। अरे हिसाब गर न, क्राइस्टको यति समय भयो। आज क्राइस्ट आएको 2000 वर्ष भयो। अब क्राइस्ट भन्दा 3000 वर्ष पहिला के थियो? स्वर्ग थियो भन्छन्। त 2000 र 3000 के भयो त? 5000 भयो। अब त्यही चक्र फेरि रिपिट हुने बेला आइसकेको छ। अनि 5000 वर्षको चक्र सिद्ध भयो कि भएन? भयो। अच्छा, त बाबा भन्नुहुन्छ युग नै 4 छन्। आधा कल्प दिन, आधा कल्प रात हुन्छ। सम्झाउने धेरै राम्रो चाहिन्छ। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू काम महाशत्रु हो। हिन्दूहरूले नै देवताहरूको महिमा गाउँछन्। सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण निर्विकारी। फेरि 16108 रानीहरू कहाँबाट आए? एकातिर सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण निर्विकारी भनेर गायन गर्ने, अर्कोतिर फेरि श्री कृष्णले 16108 रानी बनाए। जे पनि भन्दैन कि त्यो प्राणलाई राख्नु कतिवटा घर चाहियो, कत्रो एरिया चाहियो, होइन? 16108। एउटा दुईटा त छुट्टै कुरा होइन। अब बाबा हुन्छ कति मान्छेले त्यसलाई कुन दृष्टि, त्यसको भावार्थ त बुझेका छैनन्। आफू जस्तै पतित सम्झिन्छन्। 16108 रानी थिए, तिनबाट कति छोरा निस्के, नाति कति 1.25 लाख नाति। एकातिर बच्चु देखाउँछन् कृष्णलाई, होइन? जे पनि भनिदिएको छ शास्त्रमा। तिमीलाई थाहा छ धर्मशास्त्र कुनै पनि होइन। धर्मशास्त्र त्यसलाई भनिन्छ जसलाई धर्म स्थापकले उच्चारण गरे। धर्म स्थापकको नामबाट शास्त्र बन्यो। अब तिमी बच्चाहरू नयाँ दुनियाँमा जान्छौ। यो सबै पुरानो तमो प्रधान छ। त्यसैले बाबा भन्नुहुन्छ पुराना चीजहरूबाट बुद्धियोग हटाएर म एकलाई याद गर, अनि तिम्रो विकर्म के हुन्छ? विनाश हुन्छ। लापरवाही गर्यौ भने बाबाले सम्झनुहुन्छ यसको तकदीर नै यस्तो छ।
छ धेरै सहज कुरा, के यो तिमीले बुझ्न सक्दैनौ? मोहको धागो सबैतिरबाट निकालेर एक बाबालाई याद गर। 21 जन्मको लागि तिमीलाई फेरि कुनै दुःख हुँदैन, न तिमी यति कुब्जा आदि बन्छौ। यहाँ त सम्झन्छन् पुग्यो, आयु पूरा भयो, एक शरीर छोडेर अर्को लिनु छ। जस्तै सर्पको उदाहरण छ, जनावरहरूको उदाहरण दिन्छन्। अवश्य उनलाई थाहा हुन्छ यस समयका मनुष्यहरूको भन्दा त जनावरहरूको पनि धेरै अक्कल हुन्छ। यतिखेरका मान्छेको भन्दा पशुको, जनावरहरूको धेरै अक्कल हुन्छ। कुमारकोटीको उदाहरण पनि यहाँको। कुमारकोटी त किरो हुन्छ जसलाई बाबाले भ्रमरी भन्नुहुन्छ। नालीको किरालाई लिएर आउँछ अनि घर बनाएर त्यहाँभित्र राख्छ, बन्द गरिदिन्छ, बाहिरबाट भुँ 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 आफू जस्तै उड्ने बनाएर निकाल्छ। उसको जातको छ भने उड्ने बनेर निस्किन्छ, अब अर्कै छ भने त्यहीँभित्र मर्छ। तर त्यति त्यो नालीमा खोजी खोजी ल्याएर त्यो किरालाई आफू समान बनाउने अक्कल त छ नि त्यसमा। तर आज कति मान्छेलाई पनि यति अक्कल छैन भन्नुहुन्छ बाबाले। कुमारकोटीको उदाहरण पनि यहाँको हो। किरालाई कसरी लिएर आउँछ? अब तिम्रो सुखको दिन आइरहेको छ। बच्चीहरूले भन्छन् हामी पवित्र रहन्छौं, त्यसैले कुटाई धेरै खानुपर्छ। हो प्यारा बच्चाहरू, केही त सहन गर्नै पर्छ। कुटाई पनि खानु पर्यो, अरू पनि कुरा गाली पनि खानुपर्छ। अब उस्तै भयो घरबाट निकालिदिन्छु भन्लान्, तर आफ्नो खुट्टामा उभिन पनि सक्नु पर्यो। बाबा हुन्छ केही त सहन गर्नै पर्छ। बिकारी बन्नु भन्दा त बाबाले कहिलेकाहीँ मुरलीमा भन्नुहुन्छ, पतित बन्नु, बिकारी बन्नु भन्दा त भाँडा माझेर पेट पाल्नु जाति। भाँडा माझ्नु के जस्तो आफ्नो घरको मानिन्छ, संसारै आफ्नो परिवार सम्झ्यो भने त केही नराम्रो कुरो होइन। भन्नुको मतलब विकारमा कुनै हालतमा जान हुँदैन, यो भन्न खोजेको। त सहन त गर्नै पर्छ। अबलाहरूमाथि अत्याचारको बारेमा भनिएको छ। अत्याचार गरे भने पो पापको घडा भरिन्छ। अत्याचार गरेपछि पो पापको घडा भरिन्छ र अनि फुट्छ, अनि बल्ल स्वर्ग आउँछ, हैन? जसले अबलाहरूमाथि अत्याचार गरेपछि पापको घडा भरिन्छ। रुद्र ज्ञान यज्ञमा विघ्न त धेरै पर्छन्। अबलाहरूमाथि अत्याचार हुन्छ, यो कुरा शास्त्रहरूमा पनि गाइन्छ। बच्चीहरूले भन्छन् बाबा, आजभन्दा 5000 वर्ष पहिले हजुरसँग मिलेका थियौं, स्वर्गको वर्षा लिएका थियौं, महारानी बनेका थियौं। बाबा भन्नुहुन्छ, हो बच्चीहरू, यति पुरुषार्थ गर्नुपर्ने हुन्छ। याद शिव बाबालाई गर, यिनलाई होइन, यी गुरु होइनन्, यिनको कानले पनि सुन्छ। उहाँ तिम्रो बाबा, टिचर, सद्गुरु हुनुहुन्छ। यिनीद्वारा सिकेर अरूलाई सिकाउनुहुन्छ। सबैको बाबा उहाँ एक हुनुहुन्छ। मलाई पनि सिकाउने उहाँ हुनुहुन्छ। त्यसैले बेहदको बाबालाई याद गर। विष्णुलाई वा ब्रह्मालाई कहाँ पतिहरूका पति भनिन्छ र? शिव बाबालाई नै पतिहरूका पति पनि भनिन्छ। त्यसैले किन उहाँलाई नपक्रिने? तिमीहरू सबै पहिला मूल वतन आफ्नो पिताको घरमा जान्छौ, फेरि पतिको घरमा आउँछौ। मूल वतन पिताको घर, सत्युग पतिको घर। सत्युगमा टन्न सजिएर सुख भोग्ने, हैन? पिताको घरमा, बाबाको घरमा त पावन बनेर गएर केही समय विश्राम गर्ने।
पहिला शिव बाबाको पासमा त सलामी भर्नु नै छ, फेरि आउँछौ सत्ययुगमा, कति सहज पाई पैसाको कुरा छ। बाबाले सबैतिरका बच्चाहरूलाई देख्नुहुन्छ, कहीँ कोही झुटका त खाएको छैन। झुटका खान्छन्, हाई काट्छन्, बुद्धियोग अन्त जान्छ भने उनले वायुमण्डललाई के गर्छन्? बिगारिदिन्छन्। बसेको छ बाबाको यादमा, क्लासमा हाई गरेको छ, अल्छिलाहा हैन, यता र उता हेरिरहेको छ, बुद्धियोग भड्काएको छ भने त्यस्तोले के गर्छ? वायुमण्डल बिगारिदिन्छन्, किनकि बुद्धियोग बाहिर भट्किन्छ नि। त्यसैले बाबा सदैव भन्नुहुन्छ, यस्तो बादल लिएर आऊ जो रिफ्रेस भएर गएर वर्षा गरोस्। बाँकी आएर के काम? लिएर आउनेहरूमा पनि जिम्मेवारी हुन्छ। कुन चाहिँ ब्राह्मणी समझदार छन् जो भरिएर जाउन् अनि वर्षा गरून्। यस्तोलाई ल्याउनु छ, बाँकीलाई ल्याएर फाइदा नै के छ? सुनेर धारणा गरेर फेरि धारणा गराउनु छ, मेहनत पनि गर्नु छ। जुन भण्डारीबाट खान्छौ काल कण्टक के हुन्छ? जुन भण्डारीबाट खान्छौ काल कण्टक दूर हुन्छ। शिव बाबाको भण्डारा सम्झेर खायौं भने भण्डारा भरपूर पनि हुन्छ, काल कण्टक पनि दूर हुन्छ। त्यसैले यहाँ उही आउनु पर्छ जो योगमा पनि राम्रोसँग रहन सक्छ, नत्र वायुमण्डललाई बिगारी दिन्छन्। मधुवनको वायुमण्डल र सेन्ट्रलको वायुमण्डल किन फरक हुन्छ हुने रहेछ त नि भन्ने कुरा लकडाउनको बेलामा अनुभव गरेर हेर्नुहोस् हैन। बाबाले पटक पटक मुरलीमा मधुवनमा कोही पतितलाई नल्याऊ, बिगारीलाई नल्याऊ, कमसे कम 1 वर्ष धारणा गरेको योगी आत्माहरूलाई बाबाले के आज पनि भन्दै हुनुहुन्छ, जो योगमा राम्रोसँग रहन सक्छ त्यसलाई ल्याऊ भन्नुहुन्छ नि बाबाले। त अब त्यसरी जहाँ योगी आत्माहरूको संगठन छ नि त्यहाँको वायुमण्डल एकदम पावरफुल, शक्तिशाली, शान्तमय हैन। लकडाउनमा अनुभव गरेको कुरा के। अब त्यति बेला त अरू बेला त बाबाको घर सेन्टरमा त हरेक प्रकारका आत्माहरू आउँछ नि। अब मधुवनमा जस्तो यहाँ त छैन, यहाँ त जस्तो पनि आत्माहरूलाई आउनु पर्छ हैन। अब ज्ञान लिनको लागि आउनु पर्यो नि। यहाँ नआइकन त फेरि यहाँ ज्ञान नलिई मधुवन कसरी जाने? त यहाँ त अब थरी पतित पनि आउँछन्, थरी थरीका सबै आउँछन्, आउँछन् नि। अब मधुवनमा बाबाको नियम छ, पतितलाई लिएर नआऊ हैन। त अब लकडाउनको बेलामा त अब आउन जान बन्द है। अब भित्र बसेर तपस्या गरे, योग गरे। यस्तो बाबाले यस्तो अनुभव, जस्तो मधुवनको पाण्डव भवनको जस्तै योग वातावरणको अनुभव भयो क्या हैन। किनकि जब त्यो एकदम आउन जान बन्द भयो नि त्यतिखेर कुनै पनि प्रकारका आत्माहरू अब आए पनि बाबाका बच्चाहरू एकदम जसको लगन, बाबासँग प्यार, योगी नजिकका वरिपरिका कोही आउनुभयो। सबै त हजुरहरू पनि आउन सक्नु भएन, नयाँ आत्माहरू त कोही पनि आएकै थिएन हैन। त्यति बेला त्यस्तो वातावरण बन्द रहेछ। त्यही वातावरण बनोस् भनेर, त्यही अनुभूति गरून् आत्माहरूले र विश्वभरि त्यो शान्तिको भाइब्रेसन, त्यो पावरफुल भाइब्रेसन फैलियोस् भनेर मधुवनमा बाबाले यो नियम बनाउनु भयो कि कोही पनि पतितलाई लिएर नआऊ। किन बाबाले यसो भन्नुहुन्छ भन्ने कुरा त्यति बेला अनुभव भयो क्या हैन। अब शिविरमा त जान्छन्, तर बाबा मिलनको बेलामा पहिला त अब शिविरहरू पनि धेरै कहाँ हुन्थे त नि, हेर्नुहोस् हुन्थेन क्या। अब पछि पो शिविरहरू हुन थाले, जस्ता मान्छेले जान थाले। पहिला त वर्षमा एकचोटि शिविर, त्यो पनि 1 जनालाई लिएर आऊ भन्थे। एउटा सेन्टरबाट 1 जना लानु पाइन्थ्यो हैन। पुरा बनान जोनबाट 4-5 जना, 3 जना, कहिले 3 जनालाई छुट्टी पाइन्थ्यो, कहिले 2 जना, त्यस्तो हुन्थ्यो कि। 1-2 महिना भोजन शुद्ध गरेर त्यो पनि शिविरमा त्यसरी जान्थे। अब त्यही पहिलाको वातावरण मधुवनको कस्तो थियो, पहिला जानेहरूले अनुभव गर्नुभयो। अब अहिले पहिलाको जस्तो वातावरण छैन क्या। किन छैन भन्दा
अब हरेक किसिमका आत्माहरू जान थाले। अब बाबा मिलनमा पनि बच्चाहरूले लापरवाही गर्न थाले। अब बाबा आउनुहुन्न के अरे भन्ने जस्तालाई लिएर जाने कतिले त्यस्तो पनि गर्न थालेछन् होइन। तर त्यो गलत हो वास्तव। बाबा आउनुहुन्छ, किन आउनुहुन्न? बाबा आजै पनि हामी बच्चाहरूको साथमा हुनुहुन्छ। जब लकडाउन भयो नि, मलाई सुरुमा त यस्तो फिल भयो जब एकाएक क्लास बन्द भयो, सबैजना आउने अब क्रम बन्द भयो अनि बाहिर दुनियाँमा हाहाकार मचियो, लासमाथि लास मान्छे मरेछन्। अब त विनाश आएछ, समय सकिएछ के अरे बाबा जानुभयो कि जस्तो ऊ भयो के। बाबाको पाठ पुरा भएर जाने बेला भएछ कि जस्तो लाग्यो। अनि अब बाबा नभएपछि त यो ब्रह्मकुमारी जीवनै के जीवन बेकार। बाबा हाम्रो त बाँच्ने जिउने आधार भनेको नै को हो? बाबा हो। ओहो, बाबा नभएपछि त हाम्रो जीवनै बेकार हुन्छ। बाबाको पाठ पुरा भएर जानुभयो कि के हो जस्तो फिलिङ कता मनमा भावुकपन पनि आयो क्या है। त्यसपछि त बाबाले यस्तो अनुभव गराउनु भयो, एकदम योगमा बस्दा पनि बाबा साथै हुनुहुन्छ। जतिखेर पनि बाबा साथ, यति पावरफुल अनुभूति, यस्तो वातावरण बन्यो जस्तो कि बाबा यहीँ आउनुभएको छ र बाबाले भन्नुभएको छ, बच्चे म तिम्रो साथमा छु। बाबाको वायदा छ, साथ रहेंगे साथ चलेंगे। लिएरै जान्छु म, छोडेर कहाँ जान्छु र। त्यस्तो अनुभव गराउनु भयो क्या बाबाको कमरामा बसेर योग गर्दाखेरि। त बाबा त आज पनि हाम्रो साथमा हुनुहुन्छ नि। त्यो त नियम त आज पनि सबैको लागि त्यही हो। तर अब कतिले त उल्लङ्घन गरेपछि पापको भागी त बन्ने आफै हो। हेर्नुहोस्, बाबाले भन्नुहुन्छ नि, जो ब्राह्मणीले त्यस्ताले लिएर आउँछन् त्यो पत्थर बन्छ। पापको भागी त बन्ने आफै हो। तर पनि अब ब्राह्मणीहरू पनि त फरक छन् के। पहिलाका ब्राह्मणीहरू र अहिलेका ब्राह्मणीहरू, पछि आउने ब्राह्मणीहरूमा पनि त्यो पावर जुन सुरुमा दादी दिदीहरूमा थियो, त्यसपछिकामा भएन होला। त्यसपछि फेरि त्यो एउटा ग्रेड छ नि त होइन। अब श्रीमतका उल्लङ्घन गर्नेले त्यो उच्च पद कहाँ पाउँछ त नि? पाउँदैन। त वातावरण त्यति एकदम पावरफुल जुन पहिला हुन्थ्यो त्यो नहुनुको कारण त्यही हो। अब लापरवाही भएको होइन। यहाँ जस्ता पनि आत्माहरू जान्छन्। त्यही भएर अब सुरुमा त एकदम कडा थियो बाबाको पास। बाबा त पतिसँग मिल्दै मिल्नुहुन्थेन, बच्चाहरूसँग बाहेक अरू कसैसँग बाबा मिल्दै मिल्नुहुन्थेन। अच्छा, त बाबाले के भन्नुभयो? त्यसैले यहाँ उही आउनुपर्छ जो योगमा पनि राम्रोसँग रहन सक्छ, नत्र वायुमण्डललाई बिगारी दिन्छन्। यस समयमा अझ सावधान रहनु छ। फोटो आदि निकाल्ने पनि कुरा छैन। जति हुन सक्छ बाबाको यादमा रहेर योगदान दिनु छ। आसपास धेरै शान्ति हुनुपर्छ। हस्पिटल सदैव बाहिर एकान्तमा हुन्छ जहाँ होहल्ला हुँदैन। बिरामीलाई शान्ति चाहिन्छ। तिमीलाई डाइरेक्सन मिल्छ, शान्तिमा रहनु छ। बाबालाई याद गर्नु, यो हो वास्तविक शान्ति। बाँकी हुन् झुटा। उनीहरूले भन्छन् नि 2 मिनट डेड साइलेन्स, तर थाहा छैन त्यो 2 मिनट बुद्धि कहाँ जान्छ। 2 मिनट साइलेन्समा बस्ने, 2 मिनट 1 मिनट मौन धारण गर्ने भन्छन्। अब त्यो एकछिन झोक्राएर नबोली बस्यो, बुद्धि कहाँ गएको हुन्छ। कसैले शिव बाबालाई याद गरेर आफूलाई आत्मा सम्झेर त्यो आत्मा जसको नाममा श्रद्धाञ्जली गर्दाखेरि गर्छन् नि, जुन आत्मा शरीर छोडेर गयो या जसको तिथि पुण्यतिथि हुन्छ, श्रद्धाञ्जली दिने भन्छन्, मौन बस्छ। त्यो शिव बाबासँग शक्ति लिएर त्यो आत्मालाई दिने काम कसैले गर्छ? एकछिन झोक्राउने मात्रै त हो कि? साइलेन्सको अर्थ के थाहै छैन। बुद्धि त कहाँ भड्किरहेको हुन्छ। 1 मिनट भयो कि भएन, कसैले घडी नै हेरिरहेको हुन्छ है। हेरेको बाबा भन्नुहुन्छ थाहा छैन त्यो 2 मिनट बुद्धि कहाँ जान्छ। एकजनालाई पनि सच्चा शान्ति
हुँदैन। आफै शान्त, अब त्यो सच्चा शान्ति आफैले अनुभव गर्न सकेको छैन त अब त्यो आत्मा गएको आत्मालाई शान्तिको दान के देला त्यस्ताले, होइन? यी बत्तीको नाटक त पोखरातिर मात्रै हो कि भनेको यहाँ सुरु हुन्छ। एकैछिनमा जाँदै आउँदै मैले कुसमा बाग्लुमा त यस्तो हुन्न भनेको त यहाँ त्यतैबाट आएछ के गर्छ? अच्छा, एकजनालाई पनि सच्चा शान्ति हुँदैन। तिमी डिट्याच हुन्छौ, हामी आत्मा हौ, यो हो आफ्नो स्वधर्ममा रहनु। बाँकी उगेर शान्त रहनु कुनै वास्तविक शान्ति होइन। कोही सुन्दा निदा आनन्द झुक्क्याएर उगेर शान्ति, त्यो पनि कोही वास्तविक शान्ति होइन, होइन? जतिखेर निदाइराख्न त सम्भव छैन नि त, उठ्नुपर्छ। उठेको बेलामा, कर्म गरेको बेलामा, हरेक समयमा शान्तिको अनुभूति हुनु पर्यो नि। त्यो कसरी हुन्छ? त्यो त भावको यादले हुन्छ। सुतेको शान्ति या कतै जङ्गलमा गएर एकछिन एकान्तमा बसेर शान्ति, माने शान्ति त यस्तो हुनु पर्यो निरन्तर क्या। निरन्तर मनमा शान्ति तब हुन्छ जब हामी निरन्तर बाबाको यादमा रहन सक्छौँ। बाँकी कहीँ घुमेर फिरेर कुनै चिजहरू प्राप्त गरेर, शौक पुरा गरेर या निदाएर त्यो शान्ति कुनै वास्तविक शान्ति होइन भन्नुहुन्छ बाबाले। भनिन्छ 3 मिनट साइलेन्स, अशरीरी भव। यस्तो अरू कसैको ताकत छैन जसले यसो भन्न सक्छ। बाबाको नै महावाक्य छ, प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पाप काटिन्छ, नत्र पद भ्रष्ट पनि हुन्छौ र सजाय पनि खानु पर्छ। शिव बाबाको डाइरेक्सनमा चलेमा नै कल्याण हुन्छ। बाबालाई सदैव याद गर्नु छ। जति हुन सक्छ परम प्रिय बाबालाई याद गर। विद्यार्थीले आफ्नो टिचरको इज्जत राख्नको लागि धेरै ख्याल राख्नु पर्ने हुन्छ। धेरै विद्यार्थी पास भएनन् भने टिचरलाई पुरस्कार मिल्दैन। यहाँ कृपा वा आशीर्वादको कुरा छैन। हरेकले आफैमाथि कृपा वा आशीर्वाद गर्नु छ। विद्यार्थीले आफैमाथि कृपा गर्छन्, मेहनत गर्छन्, यो पनि पढाइ हो। जति योग लगाउँछौ त्यति विकर्माजित बन्छौ, उच्च पद पाउँछौ। यादद्वारा सदा निरोगी बन्छौ, मन मना भव। यसरी कृष्णले कहाँ भन्न सक्छन् र? यो कुरा निराकार बाबाले भन्नुहुन्छ, विदेही भव। यो हो बेहदको ईश्वरीय परिवार। माता पिता भाइ बहिनी छन्, अरू कुनै सम्बन्ध छैन। शिव बाबा माता पिता, हामी आपसमा भाइ र बहिनी। त यो हो बेहदको ईश्वरीय परिवार। अरू कुनै सम्बन्ध छैन। अरू सबै सम्बन्धहरूमा मामा काका चाचा अब के हुन्छन् हैन, थाहै छ हजुरहरूलाई। मामा काका चाचा यहाँ छ नै, भाइ बहिनीको सम्बन्ध यस्तो कहिल्यै हुँदैन सिवाय संगम युग, जति बेला हामीले माता पितासँग वर्षा लिन्छौँ, शिव बाबासँग वर्षा लिन्छौँ। यो संगम युगमा सिवाय अरू कुनै पनि बेलामा यस्तो सम्बन्ध र यो वर्षा लिने कुरा हुँदैन। त्यो फोकस नगर्नु त एकदम लाइट डिम छ। शांति
उजालो होगा दूर अंधेरा शिव का कर लो ध्यान आ रहा पावन पुण्य सवेरा ओम शान्ति। यहाँ कसको सम्बन्ध छ? आपसमा के सम्बन्ध छ? माता पिता र हामी भाइ बहिनी, अरू कुनै सम्बन्ध छैन। यस्तो कहिल्यै हुँदैन सिवाय संगम युग। जति बेला हामीले माता पितासँग वर्षा लिन्छौं, अपार सुखमा लैजानुहुन्छ नि। रावण राज्यमा छ घोर सुख दुःख। रावण राज्यमा छ घोर दुःख। राम राज्यमा हुन्छ अपार सुख, जसको लागि तिमीले पुरुषार्थ गर्छौ। जति जसले पुरुषार्थ गर्छ त्यति त्यो कल्प कल्पको लागि सिद्ध हुन जान्छ। प्राप्ति धेरै ठुलो छ। जो करोडपति पदमपति छन् उनीहरूको सबै पैसा माटोमा मिल्नेछ। थोरै लडाई लागोस् फेरि हेर के हुनेछ। बाँकी सबै कथा हो तिमी बच्चाहरूको। सत्य कथा सुनेर तिमी बच्चाहरू सचखण्डको मालिक बन्छौ। यो त पक्का निश्चय छ हैन?
पक्का निश्चय छ? सच्चा कथा सुनेर सत्य कथा हामी सचखण्डको मालिक बन्दैछौँ। पक्का निश्चय छ बन्ने हो नि, होइन भाइजी? रामकृष्ण भाइजी, अशोक भाइजी, मनबहादुर भाइजी, के बन्ने हो? सचखण्डको मालिक बन्ने भन्नु न। सचखण्डको मालिक बन्छौँ, यो त पक्का निश्चय छ। निश्चय बिना यहाँ कोही आउन सक्दैन। निश्चय भएर त आउनुहुन्छ, निश्चय नभइकन कोही आउन सक्दैन। तिमी बच्चाहरूले कुनै लापरवाही गर्नु हुँदैन। बाबासँग पूरा वर्षा लिनु छ, जसरी मम्मा बाबाले लिइरहेका छन्। अच्छा, मीठे मीठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क्स बाबा। अच्छा, यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, शरीरबाट न्यारा भएर स्वधर्ममा स्थित रहने अभ्यास गर। शरीरबाट न्यारा भएर स्वधर्ममा स्थित रहने अभ्यास गर। जति हुन सक्छ परम प्रिय बाबालाई याद गर। शरीरबाट न्यारा भएर स्वधर्ममा स्थित रहने अभ्यास गर। जति हुन सक्छ परम प्रिय बाबालाई याद गर। मोहको धागो सबैतिरबाट के गर? निकाल। मोहको धागो सबैतिरबाट निकाल। चुनाव हँसिरह्यो भने त फेरि बाबालाई योगै लाग्दैन नि। मोहमै फँसेर देवदारीमै फँसेर अनि बाबाको याद आउँछ? आउँदैन। अब बाबाको याद नआएपछि पावन बनिँदैन। शरीर नबनेपछि, पावन नबनेपछि फेरि प्राप्ति हुँदैन। सत्यमा कसरी जाने? विश्वको मालिक कसरी बन्ने? होइन? त्यही भएर मोहको धागो सबैतिरबाट निकाल्नु छ। दोस्रो पोइन्ट, पढाइमा पूरा ध्यान दिएर आफूमाथि आफैले कृपा वा आशीर्वाद गर। पढाइमा पूरा ध्यान दिएर आफूमाथि आफैले कृपा वा आशीर्वाद गर। बुद्धि योग हदबाट तोडेर बेहदसँग जोड्नु छ। बेहदसँग जोड्नु छ। बाबाको बनेर बाबामा पूरा पूरा बलि चढ्नु छ। बाबाको बनेर बाबामा पूरा पूरा बलि चढ्नु छ। वरदान, सदा सत्यको संगतद्वारा
सदा सत्यको संगतद्वारा कमजोरीहरूलाई समाप्त गर्ने सदा सत्यको संगतद्वारा कमजोरीहरूलाई समाप्त गर्ने सहज योगी सहज ज्ञानी भव। सदा सत्यको संगतद्वारा कमजोरीहरूलाई समाप्त गर्ने सहज योगी सहज ज्ञानी भव। विस्तार। कुनै पनि कमजोरी तब आउँछ कुनै पनि कमजोरी तब आउँछ जब सत्यको संगतबाट किनारा हुन्छ। कुनै पनि कमजोरी तब आउँछ जब सत्यको संगतबाट किनारा हुन्छ र अर्को संगतमा लाग्छ। अर्को संगतमा लाग्छ। त्यसैले भक्तिमा भन्छन् सदा सत्संग गर। त्यसैले भक्तिमा भन्छन् सदा सत्संग गर। सत्संग अर्थात सदा सत्य बाबाको संगतमा रहनु। सत्संग अर्थात सदा सत्य बाबाको संगतमा रहनु। तिमीहरू सबैको लागि सत्य बाबाको संगत अति सहज छ। तिमीहरू सबैको लागि सत्य बाबाको संगत अति सहज छ, किनकि समीपको सम्बन्ध छ। किनकि समीपको सम्बन्ध छ, त्यसैले सदा सत्संगमा रहेर कमजोरीहरूलाई समाप्त गर्ने सहज योगी सहज ज्ञानी बन। सहज योगी सहज ज्ञानी बन। फेरि एकपटक सुनौ। कुनै पनि कमजोरी तब आउँछ जब सत्यको संगतबाट किनारा हुन्छ र अर्को संगतमा लाग्छ। त्यसैले भक्तिमा भन्छन् सदा सत्संग गर। सत्संग अर्थात सदा सत्य बाबाको संगतमा रहनु। तिमीहरू सबैको लागि सत्य बाबाको संगत अति सहज छ, किनकि समीपको सम्बन्ध छ। त्यसैले सदा सत्संगमा रहेर कमजोरीहरूलाई समाप्त गर्ने सहज योगी सहज ज्ञानी बन। बाबाको संगमा रहनु हामी बच्चाहरूलाई अति सहज छ हो कि गाह्रो छ? सजिलो छ। दुनियाँमा त चिनेकै छैनन् बिचारा। भगवान भगवान भनेर खोजिरहेका छन्। सत्संग गर्ने भन्छन्, जान्छन्, झुटै कुरा सुन्छन्। चाहे ईश्वरको बारेमा, चाहे आत्माको बारेमा, चाहे सृष्टि चक्रको बारेमा, चाहे देवी देवताहरूको बारेमा। सत्संग भनेर जानी सुन्ने त झुटा कुरा हो, किनकि वास्तविकता सुनाउनेलाई पनि थाहा छैन। शास्त्रमा पनि गलत लेखेको छ। हामीलाई त बाबा आउनुभयो, सत्य बाबा मिल्नुभयो, सत्य ज्ञान दिनुभयो, बाबालाई चिन्यौँ, आफूलाई चिन्यौँ, सबै सृष्टिको आदि मध्य अन्तको ज्ञान प्राप्त भयो। देवी देवताहरूको हिस्ट्री जियोग्राफी पनि हामीले जान्यौँ। त्यही भएर हामीलाई के छ त एकदम सजिलो छ। अच्छा, स्लोगन छ सदा प्रसन्न रहनको लागि। सदा प्रसन्न रहनको लागि
प्रशंसा सुन्ने इच्छाको त्याग गरिदेऊ। सदा प्रसन्न रहनको लागि प्रशंसा सुन्ने इच्छाको के गरिदेऊ? त्याग गरिदेऊ। मलाई अरूले प्रशंसा गरून्, सबैले मेरो महिमा गरून्, वाह वाह भनुन्, गुणगान गरून् भन्ने इच्छा राख्यो भने कसैले त गाइदेलान्, कसैले नगाउलान्, कसैले गाली पनि गर्लान्, हो कि होइन? नबुझेर गर्लान्, कसैले बुझेर गर्लान्, कसैले ईर्ष्यावश गर्लान्। त सबैले मेरो प्रशंसै गर्छन् भने त जरुरी छ र छैन। त्यही भएर अब प्रशंसा सुनेदेखि खुसी हुने नत्र दुखी हुने बानी छ भने हामी कहिले पनि सुखी खुसी रहन सक्दैनौँ। बुझ्नुभएको छ नि कुरो? त्यही भएर प्रशंसा गरून् भन्ने इच्छालाई बाबाले भन्नुभयो त्याग देऊ, अनि तिमी सदा के रहन सक्छौ? प्रसन्न रहन सक्छौ। अच्छा, यो छ मातेश्वरीजीको अनमोल महावाक्य। मुक्ति र जीवन मुक्तिको स्टेज। मुक्ति र जीवन मुक्ति दुवै स्टेज आफ्नै हुन्, तर जब हामीले मुक्ति शब्द भन्छौं भने मुक्तिको अर्थ हो आत्मा शरीरको पाठबाट मुक्त छ, अर्थात् आत्माको शरीर सहित यो सृष्टिमा पाठ छैन। जब आत्माको मनुष्य हस्तीमा पाठ हुँदैन, अर्थात् आत्मा निराकारी दुनियाँमा हुन्छ, सुख दुःखदेखि न्यारा दुनियाँमा हुन्छ, यसैलाई मुक्त स्टेज भनिन्छ। यसलाई कुनै मुक्ति पद भनिदैन र जुन आत्मा कर्म बन्धनदेखि मुक्त छ, अर्थात् शरीरको पाठधारी भएर पनि ऊ कर्म बन्धनदेखि न्यारा हुन्छ, त्यसलाई जीवन मुक्त पद भनिन्छ। जुन सबैभन्दा उच्च स्टेज हो त्यो हो हाम्रो दैवी प्रारब्ध। यसै जन्ममा पुरुषार्थ गर्नाले यो सत्ययुगी दैवी प्रारब्ध मिल्छ। त्यो हो हाम्रो उच्च पद। तर जुन आत्मा पाठमा छैनन् उनीहरूको पद कसरी भन्ने? जब आत्माको स्टेजमा पाठ हुँदैन, मुक्ति पद पनि हुँदैन। तर जति यी मनुष्य समुदाय छन् ती सबै सत्युगमा जाँदैनन्। के भन्नुभयो मम्माले? मुक्ति र जीवन मुक्ति आफ्नो आफ्नो स्टेज हुन्, दुई थरी। जब हामीले मुक्ति शब्द भन्छौं, मुक्ति भनेको के हो? आत्माको शरीरबाट मुक्त हुनु। शरीरबाट पाठ जुन हामीले बजाइरहेका छौं यसबाट मुक्त हुनु, यानी त्यति बेलामा पाठ छैन, हैन? जब आत्माको मनुष्य हस्तीमा पाठ हुँदैन, यानी निराकारी दुनियाँमा आत्मा रहन्छ, विश्राम गरेको हुन्छ, दुःखदेखि न्यारा हुन्छ, त्यसलाई मुक्त स्टेज भनिन्छ। र यसलाई मुक्ति पद भनिँदैन, केवल त्यो एउटा स्टेज हो जुन आत्मा कर्म बन्धनदेखि मुक्त छ, यानी शरीरको पाठधारी भएर पनि ऊ शरीरबाट त्यति बेला के छ त? अलग छ, कर्म बन्धनदेखि न्यारा छ। र शरीरमा भएर पनि, शरीरको पाठधारी भएर शरीरमै रहेर पनि कर्म बन्धनबाट हामी न्यारा हुन सक्छौं भने यसलाई जीवन मुक्ति भनिन्छ। जीवनमा रहेर पनि कर्मको बन्धनबाट मुक्त, त्यसलाई भनिन्छ जीवन मुक्त। र बाबा भन्नुहुन्छ, मम्मा भन्नुहुन्छ, यो सबैभन्दा उच्च स्टेज हो र त्यो हाम्रो दैवी प्रारब्ध। त्यो कहाँ हुन्छ त? जीवनमा रहेर पनि जीवन मुक्त कहाँ हुन्छ? सत्ययुगमा। दैवी प्रारब्ध हो, यहाँ कलियुगमा हुन सक्दैन। त यसै जन्ममा पुरुषार्थ गर्नाले यो सत्ययुगी दैवी प्रारब्ध मिल्छ। त्यो हो हाम्रो उच्च पद। तर जुन आत्मामा पाठ छैन उनीहरूको पद कसरी भन्ने? जब आत्माको स्टेजमा पाठ हुँदैन, मुक्ति पद पनि हुँदैन। तर जति यी मनुष्य समुदाय छन् ती सबै सत्ययुगमा जाँदैनन्। सबैलाई त जीवन मुक्ति मिल्दैन।
सबै त जाँदैनन्। अहिले अब अर्बौं आत्माहरू छन्, सतयुगमा त जम्मा 9 लाख होइन, त्रेताको अन्तसम्म 33 करोड, त सबै त जाने भएन नि। ती सबै सतयुगमा जाँदैनन् किनकि त्यहाँ मनुष्य समुदाय थोरै रहन्छ। त्यसैले जो जति प्रभुको साथमा योग लगाएर कर्मातीत बन्छन् उनीहरूले सतयुगी जीवन मुक्त देवी देवता पद पाउँछन्। बाँकी जसले धर्मराजको सजाय खाएर कर्म बन्धनबाट मुक्त भएर शुद्ध बनेर मुक्तिधाममा जान्छन् तिनीहरू मुक्तिमा हुन्छन्, तर मुक्तिधाममा कुनै पद हुँदैन। त्यो स्टेज त पुरुषार्थ बिना आफै आफ्नो समयमा मिलि नै हाल्छ। मनुष्यको जुन चाहना द्वापरदेखि लिएर कलियुगको अन्त्यसम्म उठ्दै आएको छ, हामी जन्म मरणको चक्करमा आउन नपरोस्, त्यो आशा अहिले पूर्ण हुन्छ। मतलब सर्व आत्माहरूलाई मुक्तिधाम हुँदै अवश्य पास गर्नु पर्छ। अच्छा, सार मिठे बच्चे, तिमी कुनै पनि देहधारीको नाम रूपमा फस्नु हुँदैन। अशरीरी बनेर बाबालाई याद गर्यौ भने आयु बढ्छ, निरोगी बन्दै जान्छौ। प्रश्न, समझदार बच्चाहरूका मुख्य निशानी के हुन्छन्? उत्तर, जो समझदार हुन्छन् उनीहरूले पहिला स्वयंमा धारणा गरेर फेरि अरूलाई गराउँछन्। बादल बनेर भरिएर जान्छन्, वर्षा गर्छन्। पढाइको समयमा आलस्य गर्दैनन्। ब्राह्मणी माथि जिम्मेवारी छ, यहाँ उनैलाई लिएर आउनु पर्छ जसले रिफ्रेश भएर गएर फेरि वर्षा गर्छन्। दोस्रो पोइन्ट, यहाँ उही आउनु पर्छ जसले योगमा राम्रोसँग रहेर वायुमण्डललाई शक्तिशाली बनाउन मद्दत गर्छन्, विघ्न पार्दैनन्। यहाँ आसपास धेरै शान्ति हुनुपर्छ, कुनै पनि प्रकारको आवाज नहोस्। ओम शान्ति, ओम शान्ति। सबै आरामै हुनुहुन्छ? सन्चै सन्चै हुनुहुन्छ होइन?